मेरो नाम सूरज प्रधान हो र यो फ्री डिटक्सिफिकेसन सेन्टर जुन अहिले यो इनिसिएटिभ विथ द के अरे अब अनि थापाज्यूले गर्नुभएको छ र यो चाहिँ अब इनिसियली हेऱ्यो भने चाहिँ तपाईँको यो प्याकेजमा अब हेऱ्यो भने बाहिर जुन अहिले ग्रेजुएट नर्मली एउटा बाहिरको उयसमा हेऱ्यो भने रिहेबिलिटेसन सेन्टरमा हेऱ्यो भने यो प्याकेज 15,000 to 20,000 को उयो हो र यहाँ अनि हाम्रो भाइले चाहिँ जुन अब यो खालको जुन हामीलाई यो फ्री गरिदिइरहेको छ यो जति पनि अब हिल्समा है स्पेसली इन द यो दार्जिलिङ डिस्ट्रिक्टमा है तपाईँको फ्री गरिरहेको छ र यो स्पेसली के अरे अन्डर प्रिभिलेज जो चाहिँ अब कुनै मान्छेले अब फिनेन्सियली उनीहरू दिनु स्ट्रङ छैन सक्नु सक्दैन जसले पैसा दिनु सक्दैन उहाँहरूको लागि गरिदिएको है र यो ट्रिटमेन्ट चाहिँ अब हामीले आजदेखिको स्टार्ट भयो र यो फर्दर 15 डेजसम्म जान्छ र यो ट्रिटमेन्टमा कस्तो खालके मान्छेहरू आउँछ कस्तो खालके क्लाइन्ट्सहरू लिएर आउँछौँ भन्दाखेरि चाहिँ अब हामीले जसले चाहिँ सक्दैन प्रायः फिनेन्सियली उयो हुन्छ है अहिले अघि नै भने जस्तो र उहाँलाई हामीले ल्याएर चाहिँ कन्ट्याक्टमा उहाँले हामीलाई कन्ट्याक्ट गरेर यो पाराले ल्याएर हामीले यहाँनिर फर्स्ट अब 3-4 डेज विथड्रल्सको उयो सिम्टम्सहरू हुन्छ उहाँहरूलाई त्यो विथड्रल्स हेलुसिनेसन्सको लागि हामीले अब मेडिसिन डक्टर्सहरू नर्सहरू राखेको छौँ र प्लस अब त्यो एट द सेम टाइम अब डाइटिङ चार्टहरू बनाएर हामीले राखेको छौँ है र फेरि अब लाइक यहाँनिर हाम्रो जुन काउन्सिलर्सहरू छ जुन अब यो एडिक्सन्स अनि अल्कोहोलिजममा हामीले क्लासेसहरू गराउँछौँ है सेसन्स जुन सेसन हुन्छ त्यो स्पिरिचुअल एउटा प्रोग्राम हुन्छ है र त्यो पाराले हामीले यहाँनिर उनीहरूलाई हल्का एउटा माने ह्याबिट हुन त अब 15 डेजमा हुँदैन तर पनि अब त्यो अलिकति उहाँलाई त्यो मनमै पऱ्यो भने पनि अब डेभलप हुँदै हुँदै उहाँले गरेर जानु सक्छ र लाइक अब देयर इज अ एउटा ठुलो एउटा बाहिर एउटा ठुलो एउटा माने नार्कोटिक्स एनोनिमस भन्ने उयो एउटा यो स्पेसियली एल्कोहोलिक्स एनोनिमस र एनए भन्ने त नार्कोटिक्स एनोनिमस भन्ने छ है र त्यसमा चाहिँ अब यस्तै मान्छेहरू अब जस्तो रिकभरिङ लाइक अब फर मी है म पनि त्यही हो क्या अब है फ्री ड्रग्स क्याम्प जुन चाहिँ गर्नुभएको छ गरिरहेको छ हामीले है यसलाई स्वास्थ्य मिसनद्वारा है सपोर्ट अनित थापाद्वारा श्रीराम अनित थापाद्वारा यो प्रोग्राम अर्गनाइज भएको हुनाले हामी रिकभरी ग्रुप अफ पर्सनको उसले चाहिँ हामीले यो फ्री ड्रग्स क्याम्प गऱ्यौँ यो गर्नुको तात्पर्य चाहिँ के हो भने पाहाडमा बढ्दो ड्रग एडिक्सन एन्ड एल्कोहोलिजम यसले गर्दाखेरि पाहाडमा थुप्रो ड्रग एडिक्सन एल्कोहोलिजमहरू बेसी भएको हुनाले अहिले हेऱ्यो भने ड्रग एडिक्सन र एल्कोहोलिजमको प्रब्लम घर घरमा बेसी भएकोले होइन हरेक घरमा हेऱ्यो भने अहिले भएकोले गर्दाखेरि सबलाई रियाब पठाउनु सबैले रियाब एफोर्ड गर्नु नसक्दाखेरि चाहिँ हाम्रो श्रीमान अनित थापाज्यूले चाहिँ के गरिदिनु भयो भने यो डिटक्सिफिकेसन क्याम्प 15 डेजको एटलिस्ट त्यसबाट पनि हुनसक्ने चान्सेस राम्रो बस्नु चान्सेस त्यो छ भनेर एउटा सानोबाट यो अहिले फर्स्ट इनिसियली 15 दिनको डिटक्स गरिएको अनि आफ्टर 15 डेज है के गरिन्छ भने यिनीहरू सेल्फ हेल्प ग्रुपहरूतिर कतिवटा हाम्रो सेल्फ हेल्प ग्रुपहरूतिर छ त्यहाँ गएर उनीहरूले के गर्नुसक्छ नसादेखि टाढो बस्नुसक्छ भन्ने उद्देश्यले चाहिँ यो सानो बढी डिटक्सिफिकेसन क्याम्प ग्रुप भन्नाले सेल्फ हेल्प ग्रुप भन्नाले हाम्रो कतिवटा चिजहरू छ अब यहाँ खरसेङमा पनि छ है ग्रुपहरू छ जस्तै के भन्नु त्यसलाई नार्कोटिक एनोनिमस भन्ने एउटा ग्रुप छ ए एल्कोहल एनोनिमस भन्ने ग्रुप छ अल इन्डिया वर्ल्डभरि छ यो कहीँ पनि गएर उनीहरूले एउटा त्यो मिटिङ एटेन्ड गरेर है कतिवटा चिजहरूले गर्दाखेरि चाहिँ नसादेखि टाढो बस्नुसक्छ भन्ने चिजहरू छ त्यसले गर्दा चाहिँ यो फ्री डिटक्सिफिकेसन क्याम्प जसले
एफोर्ड गर्न सक्दैन है रिहाब गएर अहिले रिहाबमा गयो भने पैसाको जुन चाहिँ त्यहाँ पेमेन्ट गर्नु फिजहरू पेमेन्ट गर्नु नसक्नेहरूलाई बहुत कतिजना छ जसले चाहिँ एफोर्डै गर्नु सक्दैन जो चाहिँ के हुन्छ पर डे हस्पिटलमा हेऱ्यो भने अहिले दुनियाँ नर्सिङ होम या हस्पिटलहरूतिर पर डे एउटा डक्टरसँग म कुरा गर्दाखेरि उसले के भन्नुहुन्थ्यो अरे भने पर डे आनन्द एल्कोहोलिजम र ड्रग एडिक्सनले पर 20 25 सिलगढीभित्र मर्छ भन्नु क्या तर आजको दिनमा के छ सिम्पल चिज हाम्रो यहाँनिर के छ डक्टर हुनुहुन्छ होइन कतिजना एक्सपर्टहरू छ आफ्टर डिटोक्सिफिकेसन त्यो पछाडि हामीले के गर्छौँ भने यहाँ काउन्सिलिङ क्लासेसहरू एकदमै त्यो चिजहरू गराएर के गर्छौँ भने यिनीहरूलाई जस्तै सिम्पल चिजमा भयो भने मेडिटेसन भयो एउटा मेडिटेसनहरू गर्छौँ है क्लासेसहरू जति पनि यहाँ एक्सपर्टहरू आउनुभएको छ यो फ्री डिटोक्सिफिकेसन क्याम्पमा एक्सपर्टहरू उनीहरूले के गर्छ तपाईँको काउन्सिलिङ भयो मेडिटेसन योगाहरू भयो होइन अन्त क्लासेसहरू त्यस्तो पाराले चाहिँ हामीले के गर्दैछ यसलाई रुटिन त्यस्तो पाराले राखेको छ हामीले त्यसको मद्दतले चाहिँ हामी के गर्नु चाहन्छौँ भने नसादेखि जति पनि छ किनभने बिङ यसो हेर्दाखेरि हेऱ्यो भने यसको हिस्ट्री हेऱ्यो भने के छ भने नि हामी पनि त्यहीँबाट आएको अन्त हामीले थुप्रो मान्छेहरू त्यसरी बाहिर हामीलाई कतिजनाले हेल्प माग्छ है कतिजनाले आउँछ हाम्रोतिर आउँछ म के गर्छु भन्छ रिहाब गर्छु भन्छ तर ड्यु टु के भन्छ पैसाको प्रब्लम गर्दा गर्नु सक्दैन त्यसरी मरेर जान्छ त्यो चिजहरूले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ भने होइन हामी अब केही न केही गरौँ यसको लागि के गरौँ किनभने म आजको दिनमा हामी थुप्रो केटाहरू एउटा हुन्छ हामी ठिक भएको छु यिनीहरू पनि ठिक हुन्छ भन्ने उद्देश्यले गरेको हामीले गर्नु नसक्दा उनीहरूले पनि सक्छ किनभने यो एउटा बिमारी त हो भन्ने पाराले हामीले यो हामीले प्रपर च्यानल थ्रु कसलाई भन्नुपर्छ त्यहाँनिर हामीले कतिवटा चिजहरू सोद्धाखेरि हामी श्रीमान अनिलज्यूको गयौँ जाँदाखेरि उसलाई भन्यौँ हामीले यस्तो यस्तो प्रब्लमहरू छ के गर्नु हामी त हेल्पलेस छौँ भन्दाखेरि चाहिँ ठिकै छ नि त म पनि यो चिज हेरिरहेको थिएँ मैले पनि हेल्प गर्नुसक्छ र तिमीहरूको हेल्प छ गर्नु सक्छौ भने चाहिँ म पनि तिमीलाई सपोर्ट गर्छु भनेर आज यो फ्री डिडक्सन क्याम्प उहाँको जुन अनित ज्यूको पहल र अब हाम्रो एउटा एफर्टले यो पाहाडमा अलिकति अब जुन यो नसाको उयो जुन यो एउटा ट्रेन्ड चल्दैछ हुन त अहिलेदेखिको मात्रै होइन यो पहिलादेखिको चलिरहेको तर पनि अब हामीले अझै राम्रो गर्न सक्छौँ यहाँलाई अब यो अवेरनेस ल्याउन सक्छौँ है यो ड्रग एउटा यो एल्कोहोलिजम ड्रग एडिक्ट चाहिँ एउटा बिमारी हो भनेर चाहिँ हामीले अझै अवेरनेस अझै स्ट्रङली अझै लिएर आउन सक्छौँ भने चाहिँ हामीले अझै यो खालको प्रोग्राम्सहरू फर्दर अरू प्रोग्राम्सहरू पनि छ है र यो चाहिँ हामीले अब अलि स्पेसली इन हिल्स एरियामा चाहिँ हामीले पुरा एफोर्ट हाल्दैछौँ।